पारो तिमी भेट्न आउनु डाँडा माथिको गोठमा पारो तिमी साँझ भेट्न आउनु डाँडा माथिको गोठमा एकचोटि चुम्बन खान मन छ प्लिज तिम्रो पिपल पाते ओठमा हरियाली त्यस्तो ठाउँ कुन छ साह्रै राम्रो बरदिया नि कुञ्ज त्यसो भए गरौँला नि बिस्तारै भक्कनियो छाती मेरो भयो कस्तो कस्तो हाई भयो कस्तो कस्तो हाय नसोचेकै मान्छे आउँदा आकाश खसे जस्तो हाय छाना माथि अट्टेली त अट्टेलीमा कबेली सानैबाट थियो तर यो मेरो घर फ्यामिलीमा त सबै अब लाउरी नै खानदानको हो त्यस्तो छैन कोही पनि म मात्र फस्छु मै नै हो उमेर त म त लुकाउँदिनँ सोध्नु न म त डिटेल मलाई 40 वर्ष भन्यो भने केही फरक परेन के कति वर्ष पुग्नु भयो मैले घुमाएर त्यही आउन खोज्दै थिएँ कि सिधै सोध्न अप्ठ्यारो लागेर म सिधै सोध्दिनु केही फरक परेन कति वर्ष पुग्नु म 24 वर्षको भयो 24 वर्ष हजुर ए लाउरे बाउकी छोरी जन्न म त भागेर लैजाऊ हातै मागेर अब अहिले भने नि भयो अब अरू कुराले अब यस्तो हुन्छ नि त केही व्यवहार मनपर्छ होइन के मनपर्छ मेरो कुन चाहिँ कुरा माया अब सिधै डाइरेक्टली माग्न माया हुन्छ नि ल्याउन तिमीलाई तिम्रो माया भन्न घुमाएर यो माया भनेको के हो बारीजी माया भनेको माग्दा पाउने हातमा प्यात्ते दिने खाने नै हो आँटिलो हुनुहुँदो रहेछ आँट त छ नि त्यो अनुसारको अब गर्नु पर्यो टिका हुनु पर्यो गर्नु पर्यो नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटि त हेर्नुस् sangeetssarovar.com बारुजी यहाँलाई स्वागत छ नमस्ते आराम हुनुहुन्छ आराम छु म यहाँसँग धेरै पहिलादेखि नै चिन्जानको व्यक्ति होइन यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ यहाँको कलाको सम्मान गर्दै यहाँसँग साक्षात्कार गर्दैछु त्यसैले म अनभिज्ञ रूपमा नै यहाँसँग जिज्ञासा राख्छु यहाँको स्थायी घर कथा हो मेरो पहिला चाहिँ बर्दिया अहिले पनि छ तर अहिले कोहलपुरमा पनि छ कोहलपुरमा हजुर पहिलो गीत कुन गाउनु भयो यहाँ काठमाडौँ आइसकेपछि मैले पहिलो गीत बढ्दै राम्रो बढाए ताराले माया राम्रो डिम्पल गाराले भन्ने धेरै आफ्नै लगानीमा मेरो आफ्नै ए एकचोटि सुनौँ न ठिक छ यो प्रसङ्ग सकौँ अनि गीत सुनौँ मेरो बर्दियामा जन्मेको बर्दियाको सेरोफेरोलाई समेटेर पर्यटन क्षेत्रलाई समेटेर गीत गराएको छु पहिलो गीतमै सबैले मन पराइदिनु भयो सोचे भन्दा बढी कति सालतिरको कुरा हो यो त्यस्तै भएला तपाईँको 73 हो कि कस्तो यस्तै होला त्यतिखेर पनि युट्युबको माध्यमबाट गीत बेच्ने समय आइसकेको आएको थियो एकटुका तपाईँको पहिलो रेकर्डेड गीत सुनौँ न अघि नै सुन्ने चाह गरेको प्रसङ्ग अलिकति बदल्या भएर चाहिँ मैले स्टप गरेको थिएँ हरियाली त्यस्तो ठाउँ कुन छ साह्रै राम्रो बरदिया नि कुञ्ज बरदिया राम्रो बगैया तालैले मोया राम्रो डिम्पल गालैले माया राम्रो डिम्पल गालैले यो आन्तरिक पर्यटन प्रवर्धनका निमित्त शब्दहरू मिसावट गरेर गीत गाइसकेपछि हजुर त्यहाँका स्थानीय निकायहरूबाट गीत तय गर्नका लागि कुनै सहयोग प्राप्त भएन यहाँलाई भएको थियो अलिअलि भएको थियो हजुर नत्र भनेदेखि हामीले धेरै गीतहरू तयार गरेका हुन्छौँ स्थानीय तह तबकाबाट चाहिँ कुनै सहयोग पाएको हामीले पाउँदैनौँ क्या जानकारी पर्यटन बोर्ड अनि 2020 उसमा हजुर यो त राष्ट्रिय निकुञ्जदेखि लिएर सबैलाई समेटेको गीत छ त्यसैले गर्दाखेरि चाहिँ स्थानीय निकायहरूबाट पनि सहयोग प्राप्त भएको थियो हजुर टोटली कति खर्च भएको थियो त्यो गीतलाई त्यति बेला त धेरै भएन उसमा मैले र ऋषि भाइले गाएको हो ऋषि खड्का हाम्रै गाउँको
भाइ हुनुहुन्छ सिर्जना पनि हामीले गरेको हो हजुर अनि मोडलमा अञ्जली अधिकारी लोमसन त्यस्तै छ अनि स्मृति तिमेल सिन्हा गुरुआमाले चाहिँ निर्देशन गर्नुभएको उहाँले नै अभिनय नै गर्नुभएको थियो क्या नै गर्नु भएन अञ्जली अधिकारी र लोमस ए अहिलेसम्म स्टेज प्रोग्रामहरूमा कहाँ भाग लिनुभयो यहाँले मैले देशभन्दा बाहिर त छैन होला देशभन्दा बाहिर छैन बिचमा आएको थियो अब त्यही हो कोरोनाले गर्दा अब यहाँभन्दा पछि चाहिँ कोरोनाको समयमा गाउँतिर रहनु भयो कि यतै हुनुहुन्थ्यो म उतै थिएँ कोलपुरमै हजुर कसरी यो क्षेत्रमा तपाईँ भिज्नु भयो कि गीतहरू क्रमशः निकाल्नु भएको छ अहिले पनि अर्को एउटा नयाँ गीत आएको छ होइन त्यो गीतको विषयमा पनि हामी चर्चा परिचर्चा गरौँला विशेष गरी नयाँ गीतको विषयमा नै हामी केन्द्रित रहौँला होइन यो क्षेत्रमा कसरी भिज्नुभयो कसको माध्यमबाट आउनुभयो यहाँ सानैबाट मलाई रुचि भएर स्कुल लाइफमा पढ्नुभन्दा धेरै गीत सङ्गीतमै म थिएँ कि गीतहरू गाउने पढाइभन्दा पनि ध्यान त्यस्तो हुन्थ्यो अरे सरहरूले पनि भन्नुहुन्छ कि अहिले भेट्नुभयो भने जेस राम्रो छ पहिला यस्तो गर्थ्यौ तिमी भन्नुहुन्छ खुसी लाग्छ सानैबाट थियो तर यो मेरो घर फ्यामिलीमा त सबै अब लाहुरे नै खानदानको हो त्यस्तो छैन कोही पनि म मात्र फर्स्ट मै नै हो पहिलो व्यक्ति यो मतलब कसको माध्यमबाट चाहिँ यो क्षेत्रमा भिज्न आइपुग्नु भयो भन्न खोजेको कि अलिकति अग्रज व्यक्तित्वहरूले चाहिँ बाटो नदेखाइकन यो क्षेत्रमा भिज्न पनि अलिक समस्या तर इन्ट्रेस्ट भयो भने सबै कुरा अहिले त युट्युबको जमानाहरू पहिलादेखि अब क्यासेटदेखि नै सुन्ने गर्थेँ सबैको हेरेर म पनि यस्तो गर्नुपर्छ यस्तो गर्नु आफ्नै प्रयासले आउनुभयो आफ्नै प्रयासले क्यासेटको जमानादेखि भनिसकेपछि त धेरै पुरानो भइसक्नु भएको छ है तपाईँ नै पुरानो भन्दा अब सुन्थे भन्ने प्रसङ्ग हो सुनिन्थ्यो हामी सानसानैबाट पनि त अब त्यो वाकम्यानहरू त्यस्तो सुनिन्थ्यो एफएमहरू सुनिन्थ्यो होइन रेडियोहरूमा अब सुनिन्थ्यो नि त अब पुरानो त नयाँ जस्तो त लागेन पुरानै जस्तो लाग्यो क्या तपाईँ 5 क्लासमा पढ्दा कति वर्षको हुनुहुन्थ्यो अब त्यति बेलाको 5 क्लासमा पढ्दा कति वर्षको थिएँ होला त्यति बेला 3 4 5 वटै भर्ना गर्छ होला कति वर्षको थिएँ यसो सम्झना गर्नुस् त म पनि सानै थिएँ होला नि सोध्न पर्छ अन्दाजी कति वर्षको जति हुनुहुन्थ्यो 5 मा पढ्दाखेरि तपाईँ अहिलेको बोर्डिङ क्लासमा 3 वर्ष 2.5 वर्षबाट हाल्छ हो त्यति बेला 4बाट हाल्थ्यो कि 4बाट होला 4 भनेपछि 5 मा पढ्दाखेरि तपाईँ 9 वर्षको हुनुहुन्थ्यो त्यस्तै 7 8 त्यस्तै हो कि खोइ त्यस्तै होला नि मलाई थाहा भएन यो कति सालको कुरा अब त्यो धेरै त मेमोरी अहिले मलाई त आउँदैन क्या ठिक छ उमेर छोरी मान्छे उमेर त म त लुकाउँदिन सोध्नु न म त रिटेल मलाई 40 वर्ष भन्यो भने केही फरक परेन के कति वर्ष पुग्नु भयो मैले घुमाएर त्यही आउनु खोज्दै थिएँ कि सिधै सोध्न अप्ठ्यारो लागेर म सिधै सोध्दिनु केही फरक परेन कति वर्ष पुग्नु म 24 वर्षको भएँ 24 वर्ष हजुर अनि कुरा के भने नि उमेर लुकाउनु के कारण छ मन पराउने मान्छेले उमेरसँग होइन नि त एउटा मान्छेको मनसँग खेल्ने हो मनसँग नाता सम्बन्ध जोड्ने हो एउटा कसैलाई कलासँग पनि हुन्छ होइन उसको राम्रो कामहरूसँग प्रसङ्ग म निकै गहिरेर आउँदै थिएँ उमेर सिधै सोध्नलाई अप्ठ्यारो लागेर मलाई त कसैले लुकाउँछ त्यही भएर हजुरले त्यही भएर घुमाउनु खोजे होला त्यो चाहिँ फाल्दियो तर पनि यो ढङ्गले यहाँको प्रत्युत्तर आउँदाखेरि पनि रमाइलै भयो के डाइरेक्ट भन्दिनु मलाई सोध्नुहुन्छ म डाइरेक्टली भन्छु केही फरक पर्दैन मलाई है अरूले पनि डाइरेक्टै भनोस् भन्ने चाहना राख्नुहुन्छ भनोस् मन पराउने मान्छेले उमेरसँग होइन नि त अहिलेको उसमा होइन उमेर कति डिफरेन्ट हुन्छ जिन्दगी चलेकै छ त्यही भएर मलाई त्यस्तो कुराहरू त्यस्तो लाग्दैन लुगाउनु पर्छ जस्तो लाग्दैन विवाद त होइन नि होइन किन खोज्दिने विचार छ र यी सामग्रीबाट चाहिँ के उपाय लाग्ला कि भन्ने चाहना हो अहिले त्यो नसोचौँ भर्खरै अब अलिकतै त्यही त यदि धेरै दर्शकहरूले यदि हेरिरहनु भएको छ पारु केसीजीलाई मन पराउनु हो भनेदेखि सिधै प्रस्ताव राख्दाखेरि हुने रहेछ घुमाउरो पाराले आइरहनु जरुरी रहेनछ सिधै आउने आई लभ यु भन्ने आई लभ यु त अब आई लभ यु भन्ने नि भयो अब अरू कुराले अब यस्तो हुन्छ नि त केही व्यवहार मनपर्छ होइन के मनपर्छ मेरो कुन चाहिँ कुरा धेरै जस्तो त म धेरै बोल्छु क्या छु कि जस्तो लाग्छ है
भन्नुहुन्छ अब मुखनिर साथीहरूले, तर अरू मिडिया मार्फत त्यस्तो त आएको छैन, कमेन्ट त्यस्तो आउँदैन। छु कुन अर्थमा छु जस्तो लाग्छ? म छिटो बोल्छु, अब जस्तो हजुरसँग नि म छिटो घुलमिल हुन्छु, सबैसँग छिटो त घुलमिल हुन्छु, त्यही भएर पनि कता कता के नाम जोडिन्छ कि डर लाग्छ होइन। आफू सही बाटो हिँडिसकेपछि अरूले नाम जोडेर पनि फरक परेन। यो त क्षेत्रै यस्तो हो, जो अलिकति केही मिल्यो केही कुरा भयो भने नाम जोडिहाल्ने हुन्छ होइन, त्यसमा केही छैन। हामी राम्रो हुनु पर्यो, अरूले जेसुकै सोचे, मान्छेको आफ्नो आफ्नो सोच्ने हो के सोचाइमा भर पर्छ, त्यस्तै लाग्छ। पक्कै पनि हो। यहाँ एकदमै खुलस्त हृदयको आर्टिस्ट हुनुहुँदो रहेछ। आज हामीले कुराकानी गरिरहेका छौँ, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यहाँको अहिले नयाँ गीत बजारमा आएको छ है? हजुर। गीतको नाम के हो? ल्याउन चाखौँ मैया। ओहो, सकिएछ। निकै कडा गीत छ कि? कडा गीत, एकदम कडा बनेको छ। पहिलो हिसाबले अहिले एकदम बुझेर गरेको गीत पनि हो। गीत एकदम राम्रो बनेको छ, भिडियो पनि। अहिले जेस बजारमा अलिअलि माहौल तात्या छ, धेरै भन्नुपर्छ। अब दिनका दिन इन्टरभ्यू, दिनका दिन रेडियो, दिनका दिन गई छ। अहिले पनि ताप्ने भनेको बलेको आगो ताप्ने हो नि त। त्यो हो। लाइभ दोहोरीतिर पनि व्यस्त हुनुहुन्छ, अहिले भर्खरै एउटा रेडियो युट्युबतिर सबैतिर व्यस्त हुनुहुन्छ। हजुर। यो ल्याउन चाखौँ मैया, यो गीत कसले लेखेको? यो गीत उहाँले लेख्नु भएको, रामु बिरई सरले। ए हजुर, लय शब्द नै राम्रो, लय शब्द उहाँले गर्नुभएको हो, स्वर मेरो र राजु परियारको छ। अनि मोडलमा विनोद श्रेष्ठ, अनि हुनुहुन्छ के भन्छ, सारिका नै के रन्जिता गुरुङ। हजुर, सारिकालाई राख्ने भन्ने कुरा थियो, उहाँ बाहिर हुनुहुन्थ्यो, त्यही भएर। आजकल विभिन्न गीतहरू आइरहँदाखेरि यता कता केही गीतहरू, धेरै गीतहरू माया प्रीतिका प्रसङ्गले जोडिएका गीतहरू पनि हुन्छन् होइन? केही गीतहरू सम्बन्धित आर्टिस्टको भावनासँग पनि रुमालिएको हुन्छ अरे भनेर भनिन्छ होइन? यो ल्याउन चाखौँ मैया तपाईँको भावसँग मिल्दोजुल्दो गीत त होइन? यो कस्तो भने यो गीतले धेरै कुरा समेटेको छ। कस्तो के समेटेको? माया प्रेम साथसाथै दुःख, अब हुन्छ नि सङ्घर्षहरू, विदेश गएर पनि सक्सेस नभएको होइन, माया हुँदा पनि एकअर्कामा छुट्नु पर्ने बाध्यता, त्यस्तो शब्दहरूमा छ। तपाईँको जीवनसँग मेल खाने गीत रे हो? अलि चटपटे टाइपको त मेल खान्छ, अब दुःख भन्ने दुःख अरूको जिन्दगी पनि मेल खान्छ यो गीत। मेरोमा त दुःखको कुरा होइन, यो माया प्रेममा पनि धेरै छ यो गाना। अब ल्याउन चाखौँ मैया भनेर भन्न बित्तिकै आउन बस मैया होइन, हुन्छ त्यस्तो खालको। यो ल्याउन चाखौँ मैया भनेको चाहिँ के चाखौँ भने यस्तो हुन्छ नि, अब यसैमा यो खासमा अब चाखौँ भन्न बित्तिकै त जे पनि हुन्छ है, फलफुल खानेकुरा अनि के पनि हुन्छ। अनि यसमा अर्को अर्थ मायालाई यसो घुमाएर भने जस्तो लाग्छ कि। माया अब सिधै डाइरेक्टली माग्न, माया हुन्छ नि, ल्याउन तिम्रो माया भन्न घुमाएर। यो माया भनेको के हो बारीजी? माया भनेको माग्दा पाउने हातमा प्यात्ते दिने त्यो माया होइन। नमाग्दा त के पाइन्छ र भने, हजुरले नि कुनै पसलमा गएर केही नमाग्यो भने केही पाउँछ? यो माया चाहिँ के हो? माया भनेको एउटा बोल्ने यसलाई ऊ हो के, यो तरिका के, कसरी बोल्ने बाहना के, बाहना नै हो जस्तो लाग्छ मलाई। यो बोल्ने बाहना पारेर माया मागेको, अनि हुन्छ नि अब केटाकेटीमा खुलस्त आएन अझै। खुलस्त यही हो, अब के भन्नु मैले ठाउँ माग्ने माया कसरी माग्ने? माया भनेको के हो के? माया भनेको त माया नै होला। हजुरको विचारमा के लाग्छ? मैले तपाईसँग माग्छु, दिनुहुन्छ त? मिल्नेसम्म भयो भने दिने हो, मिल्ने जुल्ने अब सबै कुरा बुझ्दै जाँदाखेरि मिल्यो भने दिने हो नि। दिन नै मिल्ने, लिन नै मिल्ने त त्यस्तो सबैसँग त्यो हुँदैन नि त, मन मिल्यो भने के। ठिक छ, प्रसङ्ग रमाइलो हो यो है। अब हामी एक टुक्का गीत सुन्छौँ, ल्याउन चाखौँ मैया। यो गीत एकदम हाई छ, अलि डान्स। हामी लोमै गाउँ न के भयो र? नै मैले त गाएको गीत हो, म त गाउँछु नि। हुन्छ।
भक्कनियो छाती मेरो भयो कस्तो कस्तो हाय भयो कस्तो कस्तो हाय नसोचेकै मान्छे आउँदा आकाश खसे जस्तो हाय छानामाथि अट्टेली छानामाथि अट्टेली त अट्टेलीमा कबेली कबेलीको बोया आउन बस मोया आउन बस मोया आउन बस मोया यो केटीको केटाले ल्याउन चाखौ मैया ल्याउन चाखौ मैया ल्याउन चाखौ मैया ल्याउन चाखौ मैया केटाको भयो छ रमाइलो गीत रहेछ थेगो मात्रै फरक हो होइन थेगो शब्दहरू फरक हुने भयो होइन जे अरू प्राय गीतहरूमा महिला पुरुषको थेगो एउटै हुन्छ यसमा फरक यसमा फरक छ जस्तै केटाले मागे हुन्छ माग्न अब केही कुरा खानलाई त अब बस्नु पर्यो नि है पानी मागे हो कि अब घुमाएर अब त्यो कुरा गर्नलाई कुराकानीको बहानालाई त्यही भएर अब खाने बे आउन बस न त उभिएर त हुँदैन नि त बसेर कुराकानी गरौँ भन्न खोजे हो क्या त्यस्तो यतातिर पनि रहेछ है यस्तो जता घुमाएको त यो त्यही भएर यो ढिलो बुझ्नुहुन्छ क्या यो कबेली भने के हजुरलाई थाहा छ कबेली भने फर्सी हो अब कद्दु भन्छ फर्सी भन्छ म चाहिँ हामी धेरै म्याक्सिमम कबेली हो होइन कबेलीको बयाँको अचार खान्छ नि होइन त्यो कबेलीको बयाँ ल्याउन चाखौँ मैया भनेपछि छानामाथि कबेली फल्या हुन्छ त्यो कबेली खाउँ भनेर माया पनि त्यही सँगसँगै के को पानी सानी सबै हुन्छ कि घर परिवारमा ड्याडी होइसिन्न मामु होइसिन्छ अनि दाई भाइ अब सबै छोरी मिडल फिल्डमा लागेको छ मम्मीले के भन्नुहुन्छ अथवा भाइले के भन्नुहुन्छ अब सबैले राम्रै मम्मी त अति धेरै नै खुसी हुनुहुन्छ है सबै दाईहरू पनि दाई भाइहरू पनि सबैको सपोर्ट छ राम्रो छ हजुर अन्य साथीहरूको तर्फबाट कस्तो किसिमको प्रतिक्रियाहरू आउँछ साथीहरूको भन्नुहुन्छ अझै पहिलाबाटै गरेको भए अझै राम्रो हुन्थ्यो अनि उहाँहरूलाई म भन्छु गीत सङ्गीत कहिल्यै बुढो हुँदैन गीत सङ्गीत बुझेर लाग्नुपर्छ कहिले पनि गीत सङ्गीत मान्छे गीत गाउने त्यो स्वर पनि कहिले बुढो हुँदैन क्या जति गायो उति निखारिँदै आउने हो मेरो बुझाइमा है गीत गाउने मान्छे सबैको बुझाइमा त्यही हो जस्तो लाग्छ अरूले भन्नुहुन्छ अब के अब अरूले जे भने त्यही पनि भएन अब मलाई चाहिँ यसैमा ठिकै भइरहेछ अहिले चाहिँ सबै कुरा ठिक भइरहेछ फिट छ जीवन जिउन सकिन्छ यो क्षेत्रमै लागेर जीवन त जिउनु पर्यो नि इन्ट्रेस्ट भएको कुरा गर्नुपर्छ है अनि त्यसपछि प्लस के भने यो मात्रै नभएर अरू पनि जब हुन्छ साइड जब हुन्छ यसमै पनि लागि पर्ने होइन त्यो हुन्छ नि त तपाईँ ब्युटिसियन पनि हुनुहुन्छ अहिले त चलाउनु भएको छैन नि अहिले अब यतैतिर धेरै बिजी छु यतै बसेको छु अनि किन नचलाउनु भएको पार्लर अहिले अब अहिले चाहिँ हेर्नु न कति धेरै बिजी भएर अर्को गीत अर्को प्रचार बिजी छु अर्को गीत सुटिङ भएर बसेको छ अर्को चाहिँ फेरि युट्युबमा हाल्नु छ त्यो मेरै बाबा स्वर्गीय बाबाको उसमा मैले आफै लेखेको गीत हो त्यो एउटा टुक्का सुनाइदिउँ रोइला गीत हो हे लाउरे बाउकी छोरी जान्न म त भागेर लैजाऊ हातै मागेर यसमा पनि केटा र केटीको फरक छ कि अनि केटाले यो चाहिँ थिएको लास्टको अनि केटाले मैले केटीकै गाउँ है हे एउटा मुटु मेरो दुईजनालाई बाटौला सँगै जुनी काटौला लाउरे बाउकी छोरी जान्न म त भागेर लैजाऊ हातै मागेर भन्ने मेरो छ होइन केटाको हे तिम्रा बाउले जाई भन्ने तिमीले मलाई नै भन्ने कहिले हो म पोइ भन्ने
यसलाई कौरा गीत भन्छ कि यसो रोइला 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 गीत भन्छ है यसमा अब पनि कहिले पब्लिस हुँदैछ यो गीत अब यो छिटै नै भिडियो बनिसक्यो भिडियो मैले यसमा आफै पनि मोडलिङ गरेको छु ओहो अनि मेरो गाउँठाउँ आफन्त उतैतिर सुटिङ गरेको मेरो मम्मीलाई अनि आफ्नै घर फ्यामिलीभित्रको हजुर सबैलाई त्यो समेटेर गराएको छु तपाईँले बाबा स्वर्गीय भइसक्नुभयो उहाँकै सम्झनार्थ यो गीत तयार गरेको हुँ भनेर पनि भन्नुभयो बाबा कति सालमा बित्नु भएको म त सानै थिएँ त्यस्तै म धेरै सानो थिएँ धेरै वर्ष भयो धेरै वर्ष भयो बाबा इन्डियन लाउरे हो त्यही त सुगर हो के अब त्यो बिरामी के हो होइन बिरामी भएर धेरै वर्ष अगाडि सानै थिएँ अरे कहिलेसम्म सुन्न पाउने भयौँ हामीले अब यो छिटै अब यसको पनि ल्याउन चाखौँ मैयाको पनि अब माहौल तात्तिराखेको छ अनि त्यसलाई पनि छिटै फाल्ने जमर्को गरिराखेको छु राम्रो हेरेर हजुर यो ल्याउन चाखौँ मैया यो गीतको प्रतिक्रियाहरू कस्तो आइरहेछन् दर्शकहरू एकदम राम्रो आएको छ पुरानो कलाकारहरूलाई उहाँहरूको पनि कमेन्ट राम्रो आएको छ मलाई पनि मौलिक टाइपको गीत सबैले बसेर हेर्ने लायकको गीत एकदम अर्गानिक होइन त्यस्तो बनेको छ गीत भनेर अनि धेरै कमेन्टहरू राम्रो आएको छ राम्रो आएको छ अहिलेसम्म युट्युबमा कति दर्शकहरूले हेर्नुभयो त्यस्तै हेर्नु भएको छ होला अहिले त भर्खरै मात्रै त हो नि त्यही 35,000 यस्तै धन्य 40 पुग्नु होला प्रतिक्रियाहरू राम्रो आइरहेको राम्रो आएको छ हुन्छ रमाइलो कुराहरू भए हामी यहाँको ल्याउन चाखौँ मैया अनि त्यसै गरी आउने यो रोइला गीतको पनि सफलताको शुभकामना व्यक्त गर्दछौँ आगामी दिनहरूमा तिता मिठा गफहरू गरौँला नै होइन अन्तमा यति बेला हेरिरहनु आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्छु भने अब म उहाँहरूको लागि अझै नयाँ हो है मेरो कुनै पनि कमी कमजोरी बोल्नमादेखि लिएर गीतमा कुनै कमी कमजोरी छ भने भन्नुहोला कमेन्ट गर्नुहोला सुध्रिने मौका मिलोस् अनि मेरो गानाहरू पारुकेसी सर्च गरेर हेर्दा पनि हुन्छ अनि त्यसमा हेरिदिनु होला लाइक कमेन्ट गरिदिनु भन्दा पनि यहाँको ओरिजिनल नाम त अर्कै रहेछ है मेरो नागरिकताको नाम प्रतीक्षा केसी हो त्यही अनुसारले चाहिँ युट्युबमा राख्नु भएको त्यही अनुसारले राखेको छु अनि किनभने अब डकुमेन्टको लागि अब चाहिँ हुन्छ भनेर बाहिरको लागि अनि हेरिदिनु होला पारुकेसी भनेपछि अब धेरै मिडियामा धेरैले चिन्नुहुन्छ त्यही भएर पछाडि ब्याकग्राउन्ड पारु नै राखेको छ क्या प्रतीक्षा पारु हेरिदिनु होला माया गरिदिनु होला यही त अनि डकुमेन्टका लागि सजिलो होस् भनेर पछिको लागि के सोचिहाल्नु पर्यो नि पहिल्यै सोच्नु पर्यो भनेपछि निकै दूरदृष्टिका साथमा चाहिँ म्युजिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ पछि देश विदेश खाने सोचाइमा खाने भन्दा पनि अब जाने नै हो जाने चाहिँ हो त्यही हो खाइएला नखाइएला जान्छ जाने हो नै खानुपर्छ खाने नै हो आँटिलो हुनुहुँदो रहेछ आँट त छ नि त्यो अनुसारको अब गर्नु पर्यो टिका हुनु पर्यो गर्नु पर्यो गीत पब्लिस भइसकेपछि कोही मान्छेहरू कोही साथीहरू प्रेम प्रस्ताव राख्न आएछन् कि छैन कहिले हुन्छ नि संयोग बस के कुराकानी हुन्छ नि म तिम्रो फ्यान भएँ मन पराउँछु हैन भन्न त कतिले भन्नुहुन्छ कतिले कस्तो शब्दहरू आउँछन् त्यस्तो राम्रो लाग्छ भन्नुहुन्छ अनि कसैले एकदम फ्र्याङ्क छौ राम्रो लाग्छ भन्नुहुन्छ अनि राम्रो छ भोइस अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ कसैले मन पराउँछु भन्नुहुन्छ मन पराउनु राम्रो कुरा हो हजुर प्रेमकै प्रसङ्गमा चाहिँ प्रस्ताव राख्नेहरू छैन मन पराउँछु नर्मली त म पनि पराउँछु तपाईँलाई पराउँछु भनेर कहाँ पाइयो राख्न त राख्नु भएको छ अहिले चाहिँ पछि सोच्नुपर्छ क्या त्यो कुरा अहिले सोच्ने बेला भएको छ 24 वर्ष पुगिसक्दाखेरि पनि सोच्ने बेला मलाई चाहिँ अझै 24 वर्ष पुगे जस्तै लागिरहेन होइन यस्तो हो अब अलिकति केही गर्नुपर्छ अब भोलि बिहान अलिकति त्यो अहिले चाहिँ त्यस्तो नगरौँ भनेर नि ठिक छ हुन्छ त अब उमेर पुगिसकेपछि हामीलाई पनि निमन्त्रणमा आउला आउँछ नि है अनि त्यही समारोहमा हामी पनि फेरि पुनः भेट गरौँला हजुर आजलाई भने महत्त्वपूर्ण समय दिइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई 2-4 शब्द पनि यसरी बोल्न दिएकोमा अवसर मिलाइदिएकोमा है हजुरलाई पनि धेरै धेरै हाँसो नै मिठो हो र
एउटा जोक्स सुनाइदिनुहोस्, जोक्समा फेरि हाँस्ने। कस्तो? जुन जोक्स आउँछ एउटा मलाई पहिला कति भने 8मा पढ्ने बेला हो, चिठी आएको थियो कि चिठी त कति आउँथ्यो कति, तर त्यसमा सायरी हुन्छ नि, सायरीमा के आएको थियो भने पारु तिमी भनौँ कि नभनौँ पारु तिमी भेट्न आउनु डाँडा माथिको गोठमा, पारु तिमी साँझ भेट्न आउनु डाँडा माथिको गोठमा, एकचोटि चुम्बन खान मन छ प्लिज तिम्रो पिपल पाते ओठमा। यो चाहिँ अझै पनि दिमागको मेमोरीमा छ। लेखेर अनि त्यति बेला हुन्छ नि म तिमी बिना मरिहाल्छु के, त्यस्तो लेखेर आउँथ्यो नि त। अहिले त म्यासेज के त्यो चाहिँ मलाई भोग्नुभन्दा आएको थियो, अहिलेसम्म भुलेको छैन, मैले भुलेको छैन। भोगिएर नभुलिया हो नि त। त्यस्तो तपाईको रिप्लाई के हुन्थ्यो त्यसरी चिठी आउँदा? अनि म कतिलाई रिप्लाई दिनु? त्यस्तो थियो, त्यही भएर त्यति धेरै आउँथ्यो प्रस्तावहरू त्यतिखेर नै आउँथ्यो। कति वर्षको समयमा? त्यस्तै 13बाट स्टार्ट भयो। 13बाट सुरु भयो। अलि म अलि नक्कली थिएँ कि हो कि सानोमा, अनि गाजर साजर लाउने है, त्यस्तो नक्कली भएर होला कि धेरैले मन पराउनुहुन्थ्यो। हुन्छ, रमाइलो कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा हामी थप प्रसङ्गमा जोडौँला। आजलाई भने धेरै धेरै धन्यवाद छ समयको लागि। थ्याङ्क यू। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com, एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।